नेपाल क्रिकेट प्रेमीहरूलाई स्वागत छ मेरो युट्युब च्यानल स्पोर्ट्स नेट न्युजमा। आज मैले के ल्याएको छु तपाईहरुले ब्याकग्राउन्डमा हेर्न सक्नु भएको छ। चारैतिर हेर्नुस् त साथीहरु, यो नेपाल क्रिकेट कीर्तिपुर ग्राउन्डमा जुन यो कार्य भइरहेको छ, जुन यो स्टेडियम बनाउने जुन कार्य भइरहेछ त्यसको विषयमा मैले ल्याएको छु। हेर्नु साथीहरु, तपाईहरुले चारैतिर हेर्न सक्नुहुन्छ, काम धमाधम भइरहेछ। जुन यो कीर्तिपुरमा जुन यो ग्राउन्ड बनाउने नेपाल सरकारले भने अनुसार वैशाख 24 गते भित्र कार्य सम्पन्न गरी निर्माण कार्य अघि बढिरहेको छ। त्यो किसिमले वैशाख 24 गते भित्र कसरी काम सकाउने त्यो किसिमले काम अगाडि भइरहेको छ। पुरै धमाधम काम भइरहेको छ साथीहरु। बिहान बेलुका नभनिकन राति बिहान भन्न शनिबार आइतबार छुट्टीको दिन चाडपर्व केही नभनिकन बिहान शिफ्ट बेलुका शिफ्ट राति शिफ्ट गरी पुरै फुल टाइम काम गरेर काम भइरहेको छ साथीहरु। तपाईहरुले हेर्न सक्नुहुन्छ, चारैतिर हेर्नु, यहाँ काम पुरै हेर्नुस् साथीहरु। पुरै धमाधम पुरै गिटी बालुवा पुरै गरेर हेर्नु। चोभार इन्डमा अहिले चाहिँ प्याराफिट निर्माणको कार्य चाहिँ भइरहेको छ साथीहरु। चोभार इन्ड जुन छ, चोभार इन्डमा चाहिँ कार्य चाहिँ अहिले धमाधम भइरहेको छ। कसरी सरकारले जनाए अनुसार 10,000 सिट क्षमताको प्याराफिट निर्माण हुनेछ। अहिले 10,000 सिट को बस्न सक्नेको चाहिँ निर्माण हुनेछ, जसमा 6वटा फ्लड लाइट जडान गरिनेछ। 6वटा फ्लड लाइट पनि जडान हेर्न सक्नुहुन्छ साथीहरु। चोभार इन्डमा धमाधम प्याराफिटको काम भइरहेको छ साथीहरु। अहिले चाहिँ सरकारले जनाएको छ जुन यो भौतिक पूर्वाधार जुन यतातिर जुन बिल्डिङहरू छ अर्कोतिर, त्योहरू चाहिँ अहिले भत्काइने छैन। अहिले चाहिँ त्यो जुन बिल्डिङहरू छ हजुर साथीहरु, जुन यो तपाईहरुले हेर्न सक्नुहुन्छ, यो बिल्डिङ उतातिरहरू छन्, जुन यो पुरानो बिल्डिङहरू चाहिँ अहिले भत्काउने छैन। अहिले चाहिँ अर्को चोभार इन्डतिर चाहिँ पहिला चाहिँ यता 10,000 अट्ने क्षमता भएको अट्ने चाहिँ अहिले कार्य चाहिँ धमाधम भइरहेछ। हेर्नु, ठुलो क्रेन स्क्रिन सब लगाएर काम भइरहेको छ साथीहरु। र यो वैशाख भित्रमा वैशाख 24 गते भित्रमा दिइसक्ने भनेछ साथीहरु। यस्तै अपडेटहरू तपाई चाहनुहुन्छ भने मेरो यो युट्युब च्यानललाई लाइक सब्स्क्राइब गरेर सपोर्ट गरिदिनु साथीहरु। मैले यो यस्तो अपडेट अझै फेरि पनि ल्याउने नै छु साथीहरु। तपाईहरुले अझ सपोर्ट गरिदिनु भने मलाई अझ हौसला मिल्नेछ साथीहरु। प्लिज मलाई सपोर्ट गरिदिनुस्, लाइक सब्स्क्राइब गरेर सपोर्ट गरिदिनु साथीहरु। प्लिज साथीहरु लाइक सब्स्क्राइब गरेर सपोर्ट गर्नु। थ्यांक यू।